सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। ब्रह्म रूपले रहिरहेमा मृत्यु अर्थात् मरण कहिल्यै हुँदैन। ब्रह्म रूपले रहिरहेमा मरण अर्थात् मृत्यु कहिल्यै पनि हुँदैन, किनकि ब्रह्ममा मृत्यु छैन, ब्रह्ममा मरण छैन। ब्रह्म हो एक अद्वितीय परिपूर्ण वस्तु। यो यथार्थ स्वरूप हो, सधैँ सधैँ रहिरहेको सनातन एक अद्वितीय वस्तु। यसमा दोस्रो वस्तु केही पनि छैन, केवल ब्रह्म मात्र। ब्रह्म हो स्वयं प्रकाश, ब्रह्म हो शुद्ध चैतन्य, ब्रह्म हो सच्चिदानंद, ब्रह्म हो शिव, ब्रह्म हो परमात्मा, ब्रह्म हो आत्मा। एक ब्रह्ममा दोस्रो कुनै केही कहिल्यै छैन। त्यसकारणले ब्रह्ममा मृत्युको सम्भावना छैन। त्यसकारणले मृत्यु रहित, मरण रहित रहिरहनको लागि एकमात्र उपाय हो ब्रह्म रूपले रहिरहनु, केवल ब्रह्म रूपले रहिरहनु। ब्रह्म हो सबैको यथार्थ स्वरूप, ब्रह्म हो सबैको हृदयमा स्वयं प्रकाश रूपले, चैतन्य रूपले, अखण्ड रूपले, एक अद्वितीय रूपले, परिपूर्ण रूपले, समान रूपले, सधैँ एक नासले रहिरहेको वस्तु। यस्तो ब्रह्ममा मृत्यु छैन, यस्तो ब्रह्ममा मरण छैन। त्यसैले केवल ब्रह्म रूपले रहिरहनु हो जीवन मुक्ति, केवल ब्रह्म रूपले रहिरहनु हो देह मुक्ति। केवल ब्रह्म, ब्रह्मबारे बताउनुहुन्छ सर्वज्ञ त्रिकालदर्शी, 3 त्रिलोक 14 भुवन का सर्वोत्तम गुरु वशिष्ठ। वशिष्ठ भगवानले यस्तो कुरा बताउनुहुन्छ, ब्रह्मको बारेमा बताउनुहुन्छ। केवल ब्रह्मरूप भएको वस्तु हो, केवल ब्रह्म, सधैँ सधैँ भएको वस्तु, सदाकाल एक नासले रहिरहेको वस्तु हो, केवल ब्रह्म। यस्तो ब्रह्मबारे बताउनु भयो योग वासिष्ठ महारामायण। यस्तो उपदेश वशिष्ठ गुरुले बताउनु भयो शिष्य दशरथ पुत्र श्री रामचन्द्रज्यूलाई, जसबाट श्री रामचन्द्रज्यूको सधैँ सधैँ ब्रह्म रूपले स्थिति सम्भव भयो। केवल ब्रह्म रूपले रहिरहनु भयो श्री रामचन्द्रज्यू। त्यसैले ब्रह्म र श्री राम अभिन्न शब्द हो, अभेद शब्द हो। ब्रह्म हो श्री राम हो ब्रह्म।
श्रीरामको मृत्यु भएन। श्रीरामको अन्त्यमा शरीर नदीमा डुब्दा त्यसपछि देखियो 4 हात युक्त भगवान विष्णु। भगवान विष्णु 4 हातले युक्त को रूपमा श्रीरामको देह परिवर्तनमा हामीले अनुभव गरिआएको कुरा हो। अर्थात् श्रीरामको अन्तकालमा देहावसानमा नदीमा डुबेर त्यसपछि हामीले देख्यौं 4 हातयुक्त विष्णु भगवान। यसरी श्रीराम हो सदाकाल सधैँ सधैँको, किनकि श्रीराम हो ब्रह्म, केवल ब्रह्म। श्रीराम हो वेदको मूर्ति, वैदिक मूर्ति। श्रीराम हो सब कुछ, साकार देवता, निराकार देवता। साकार र निराकार देवताको नमुना हो श्रीराम। श्रीराम हो ब्रह्म, ब्रह्म हो श्रीराम। यस्तो ब्रह्मको उपदेश उपलब्ध भयो श्रीरामचन्द्रज्यूलाई विश्व प्रसिद्ध गुरु वशिष्ठको ब्रह्मको उपदेशबाट। ब्रह्मको वर्णन गर्नुभयो गुरु वशिष्ठले। भन्नुहुन्छ एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ। त्यो बाहेक अरू दोस्रो कुनै केही कहिल्यै पनि वास्तवमा छैन। यस्तो हो वैदिकको विशेषता, हिन्दू धर्मको विशेषता। योग वासिष्ठ हो, अर्थात् भगवान वशिष्ठको उपदेश जो ब्रह्म हो, जो योग वासिष्ठमा उल्लेख रहेको छ, हिन्दू धर्मको शिर हिस्सा हो, सर्वोच्च हिस्सा हो। यस्तो मानिसमा शिर बिना को मानिसको कल्पना हामी गर्न सक्दैनौँ। त्यस्तै वशिष्ठको ज्ञान बिना, योग वासिष्ठको ज्ञान बिना हामीले हिन्दू धर्मको कल्पना गर्न सक्दैनौँ। हिन्दू धर्मको शिर हिस्सा हो ब्रह्म ज्ञान, वासिष्ठ ज्ञान। यसैले हिन्दू धर्मको परिपूर्णता हुन्छ कर्म योग, भक्ति योग, ज्ञान योग लगायत ब्रह्मको परिपूर्ण ज्ञान प्राप्त गरेर मात्रै। त्यसैले हिन्दू धर्म यथार्थ जान्नलाई, वेद वेदान्त यथार्थ जान्नलाई, उपनिषद आदि यथार्थ जान्नलाई पुराणहरू, महापुराणहरू यथार्थ जान्नका लागि मुख्य रूपले ब्रह्मलाई जान्नुपर्ने हुन्छ। ब्रह्मलाई जानेपछि अनि हिन्दू धर्मका सम्पूर्ण अङ्गहरूलाई हामीले यथार्थ बुझ्न सक्छौँ, यथार्थ रूपले बताउन सक्छौँ, यथार्थ रूपले अनुभूति अर्थात् अनुभव गरेर हामी रहिरहन सक्छौँ। यसैले हिन्दू धर्मको सर्वोच्चता हो मृत्युञ्जय, मृत्युमाथि विजय।
यो ब्रह्म रूपले हुन्छ। ब्रह्म हो सबैको यथार्थ स्वरूप। यो हो परिपूर्ण ज्ञान। यसैले भगवान वशिष्ठले ब्रह्मको जो उपदेश दिनुहुन्छ, जो वाक्य दिनुहुन्छ, त्यो वाक्यको दुई हिस्सामा हामीले भगवान वशिष्ठको उपदेशलाई बुझ्न सक्छौँ। पहिलो हिस्सा हो केवल ब्रह्म मात्र विद्यमान छ, जहाँ मृत्यु मरणको कल्पना पनि गर्न सकिँदैन, जो अमर छ, परिपूर्ण छ, सदाकालीन छ। त्यसैले पहिलो हिस्साको अर्थ हो एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ। त्यो बाहेक अरू दोस्रो कुनै पनि कहिले पनि वास्तवमा छँदै छैन। यो हो सबैको यथार्थ स्वरूप, परिपूर्ण स्वरूप, अमर स्वरूप। यस्तो कुरा भगवान वशिष्ठको वाक्यको प्रथम हिस्साबाट हामी जान्न सक्दछौँ। बाँकी रह्यो दोस्रो हिस्सा हो जस्तो मणिको चमक खडा हुन्छ, यस्तो मणिको झलक खडा हुन्छ। त्यस्तै गरी सर्वात्मक ब्रह्मस्वरूपमा, सर्वव्यापक रूपले रहेको एक ब्रह्मस्वरूपमा आभास खडा हुन्छ। आभास भनेको जगत खडा हुन्छ। कहाँ? सर्वात्मक ब्रह्मस्वरूपमा खडा हुन्छ आभास, अर्थात् जगत खडा हुन्छ। यो जगतको दुई हिस्सा, बाहिरी हिस्सा र भित्री हिस्सा। यो आभास जगतको दुई हिस्सा, बाहिरी हिस्सा र भित्री हिस्सा। भित्र रूपले पनि रहेको छ, बाहिर रूपले पनि रहेको छ। आभास रूपमा, जगत रूपमा। भित्री रूपले रहेको छ म रूपमा, बाहिरी रूपमा रहेको छ जगत रूपमा। यसरी भित्र र बाहिर आभास रूपी जगत रहेको छ। तर यो आभास झलक, चमक जस्तै, मणिको चमक जस्तै, मणिको झलक जस्तै हुनाले यथार्थ त मणि मात्रै हो, तर त्यसमा झलक कल्पित हुन्छ, चमक कल्पित हुन्छ। त्यस्तै ब्रह्म यथार्थ हो, तर ब्रह्ममा आभास खडा हुन्छ, अर्थात् आभास रूप जगत खडा हुन्छ। यो दुई विभागले रहेको छ, बाहिर र भित्र रूपले। भित्र म रूपले रहेको छ, बाहिर जगत रूपले रहेको छ। यो जगत भन्नु यो दुई हिस्सा मात्रै हो। यो दुई हिस्सा हो भित्री म र बाहिरी जगत। यो हो आभास, यो हो जगत। यसमा आभासमा अत्यन्त सत्यता बुद्धि हुन आएको छ। हुनाले यो जो सत्यता बुद्धि हुन आएको छ, यो कल्पित हो, यो आभास हो। त्यसैले मूल स्वरूप ब्रह्ममा फर्कनु पर्ने हुन्छ। आभास रहित, जगत रहित अवस्थामा फर्कनु पर्ने हुन्छ। त्यो हो ब्रह्म। यो ब्रह्म हो सदाकालीन, परिपूर्ण, जहाँ मृत्यु मरण छैन। यस्तो ब्रह्म हो सबैको यथार्थ स्वरूप। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख। अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि